रमा श्रेष्ठले मेरो फेसबुक पेजमा पोस्ट गर्नुभएको छ, कस्तो राम्रो स्टोरी भेटे पढ्नु ल भनेर। सो आज उहाँले पठाउनु भएको जुन लिङ्कबाट जुन कथा छ त्यसलाई म आज विनर पोस्ट बनाएर पढिरहेकी छु। मैले मेरो जीवनमा 5 केटीहरूलाई डेट गरेँ। तीमध्ये एउटा केटीलाई म असाध्यै माया गर्छु, तर उनको पछाडि लाग्ने हिम्मतै भएन। अनुहार पनि उसको खासै प्रिटी होइन, जिउ डाल पनि त्यस्तो मिलेको होइन, एकदम अरूभन्दा एक्स्ट्रा पनि होइन, एकदम साधारण खालके केटी हुने। मलाई उनी मनपर्छ, असाध्यै मनपर्छ, एकदम इमान्दार खालकी सोझी केटी, क्युट केटी, बुद्धिमान केटी। उनको पछाडि नजानुको कारण चाहिँ मलाई लाग्छ त्यस्तो साधारण खालको केटी मेरो लागि के मिल्छ होला र, भोलिपर्सि हाम्रो कुरा मिल्दैन कि। अब हुन त भाग्यमा लेखिएको रहेछ भने उनी मेरो भइहाल्छिन् नि, मैले सबै कुरा छोडेर उनको पछाडि किन दौडिनु पर्यो। लगभग 3 उनी मेरो साथी थिइन्, मैले अरू केटीहरूलाई पछ्याएको उनले एक एक देखिन्, मैले उनलाई रुवाएको छु, उनको मनलाई रुवाएको छु 3 बढी। जब मैले मेरी सेकेन्ड गर्लफ्रेन्डलाई माया गर्दै थिएँ, उनी 81 आइपुगिन्, एकदमै डराए जस्तो गरिन्, तर फेरि मुस्कुराउँदै ठिक छ मजा गर भनेर भने। अर्को दिन उनको आँखा यस्तो सुन्निएको थियो, मलाई लाग्यो सायद उनी धेरै रोइन होला। अब मैले त खै कसरी रियाक्ट गर्ने थाहा पनि पाइनँ, ह्या जेसुकै होस् भन्ठाने। मेरी 4th गर्लफ्रेन्डले उनलाई मन पराएकै नै थिएनन्। मैले 2 झगडा गरेको धेरै देखेको थिएँ, उनको खासै झगडा हुने स्वभाव त होइन फेरि, त्यही पनि ठिक छ। मैले एकचोटि उनलाई बेसमारी कराइदिएँ आफ्नो 4th गर्लफ्रेन्डको सपोर्टमा। मैले कराउँदाखेरि उनी यस्तो सक्ड भएर मलाई हेरिरहिन्, मैले उनको भावनाको कदरै गरिनँ, बुढो आफ्नो 4th गर्लफ्रेन्डसँग हिँडिदिएँ। अर्को दिन उनी हाँस्दै जोक गर्दै आइपुगिन्, मानव केही भएकै थिएन। मलाई थाहा थियो उनलाई एकदम चित्त दुखेको थियो, तर खै उनले देखाउँदै देखाइनन्। जब 5th गर्लफ्रेन्डसँग मैले ब्रेकअप गरेँ, मैले उनलाई बाहिर कतै जाउँ भनेर भने, मैले भने तिमीलाई केही कुरा भन्नु छ भनेर, संयोगवश उनले पनि म केही कुरा भन्छु भनेर भने। मैले भने मेरो ब्रेकअप भएको छ, र उनले भनिन् मैले कोही पाएको छु, म उसको साथ हुँदैछु। उनले जो केटाको बारे भन्दै थिइन् मलाई थाहा भयो त्यो केटाको हो भनेर। त्यो केटा क्युट केटा, एकदम जोसिलो, रोचक, एकदमै ह्याप्पी खालको केटा। उसले फलो त गरिरहेको थियो उनलाई धेरै समय अगाडिदेखि नै। उसले त्यो भन्ने बित्तिकै मैले आफ्नो मुटु कति दुखे बताउनै सकिनँ, बरु मुस्कुराएर उनलाई बधाई दिएँ। जब घर आएँ यस्तो मन दुख्यो सहनै सकिनँ, मानव ढुङ्गा राखिएको छ गरौँ मेरो छातीमाथि, सास फेर्न पनि गाह्रो भयो। म चिच्याउन चाहन्थेँ तर सकिनँ, आँखाबाट आँसु बहिरह्यो, म राम्रोसँग रोएन, राम्रोसँग रोएँ। मैले उनलाई कति पटक रुवाएको छु, उनी रोएको देखेको छु, तर उनको उपस्थितिलाई मैले त्यो महत्त्व नै दिइनँ, त्यो कहिले पनि बुझ्दै बुझिनँ। र केही समयपछिको कुरा हो, मैले एउटा मेसेज देखेँ जुन 10 अगाडि आएको रहेछ। त्यो मेसेज देखेपछि झन् भक्कानी र रोएँ। त्यसमा लेखिएको थियो, कुनै पनि रुखबाट एउटा पात जब छुट्टन्छ तब हावाको झोकाले छुट्टिएको हुन्छ, अथवा रुखले तिमी बस नभनेको कारण छुट्टिएको हुन्छ। यो माया भन्ने चिज खै कस्तो कस्तो हो।